हेलो नमस्ते, म कृष्ण ढकाल। स्वागत छ तपाईँलाई मेरो च्यानल केयर सफ्ट नेटवर्कमा। आज मैले धेरैजना साथीहरूलाई लागेको कुरालाई लिएर उपस्थित भएको छु। केही साथीहरूले कमेन्ट बक्समा पनि भन्नुभएको छ यो ठेकदारी सुरु गर्नुभन्दा पहिला चाहिँ मतलब कन्स्ट्रक्सन इन्डस्ट्रीमा आउनुभन्दा पहिला चाहिँ के कुरामा ध्यान दिनुपर्छ होला सर? हामी यत्तिकै अब कन्स्ट्रक्सन गर्छु भनेर आउने हो कि मतलब केही कुराहरू अलिकति नलेज लिएर आउने हो कि के कुरामा ध्यान दियो भने चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्रीमा सजिलो हुन्छ भन्ने विषयलाई लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। नर्मली कन्स्ट्रक्सन इन्डस्ट्रीमा आउन चाहनु भनेको कुरा चाहिँ सुखद कुरा नै हो, राम्रो कुरा हो। कन्स्ट्रक्सन इन्डस्ट्री चाहिँ नराम्रो चाहिँ छैन, राम्रो छ। तर राम्रो छ भन्दै गर्दा फेरि पैसा एकदमै हो यसमा राम्रो छ मजाले पैसा कमाइ हुन्छ भन्ने पनि होइन उनीलाई हैन। धेरैजना व्यवसायहरू मैले भिडियोमा बारम्बार भनेको छु, तथ्याङ्कले पनि देखाउँछ। नेपाल बाहिरको हकमा हो भने चाहिँ 80-85% चाहिँ फेल छन्, 10-15% सफल छन् भने नेपालको हक त टोटली 95% नै फेलियर छन्, 5% मात्रै सफल छन् यो व्यवसायमा हैन। तर 5% सफल हुँदा पनि एकदम कन्स्ट्रक्सन इन्डस्ट्रीमा एकदमै आकर्षण बढ्नुको कारण चाहिँ के होला भन्ने कुरा चाहिँ के हुन सक्छ भने चाहिँ छिटो पैसा कमाउन सकिन्छ भन्ने जुन सोचाइ छ त्यो चाहिँ अलिकति गलत नै भन्छु म। यो क्षेत्रमा यदि आउन चाहनुहुन्छ भने चाहिँ नआउनुस् भन्दैन, तर आउनुभन्दा अगाडि चाहिँ आजभन्दा 5-7 वर्ष 8-10 वर्ष पहिलासम्म जति सजिलो थियो कन्स्ट्रक्सन इन्डस्ट्री, जति त्यति बेलामा पैसा कमाउनेहरू थिए, अहिले त्यस्तो छैन। अहिले चाहिँ तपाईँको कस्तो छ नि, प्रतिस्पर्धा व्याप्त छ, दायराहरू फराकिला छन् हैन। हुन त काम गर्ने ठाउँ पनि बढ्दैछ, बढ्नलाई नबढेको होइन, तर पनि कस्तो छ नि पहिलाका दिनमा के थियो, व्यवसायहरू एकदमै थोरै थिए। अहिलेको हकमा दिन प्रतिदिन व्यवसाय बढ्ने क्रम बढ्दैछ भन्दै गर्दा नबढ्नु भने पनि होइन, उनीलाई बढ्नुपर्छ। बढ्दै गर्दा कामको दायरा पनि त्यो अनुसारले फ्रागिलो हुँदै जान्छ नै। तर आउनुभन्दा पहिला चाहिँ के कुरामा ध्यान दिनुपर्छ भने चाहिँ पहिला तपाईँ कस्तो नेचरको मान्छे हुनुहुन्छ पहिला आफैले ख्याल गर्नु। कन्स्ट्रक्सन इन्डस्ट्रीजमा आउँदै गर्दा तपाईँको एउटा सामान्य एउटा काम गर्ने कुलीसित पनि तपाईँको त्यो मेलमिलाप राम्रो हुनुपर्ने हुन्छ र एकजना एकदम अफिसर लेभलको हैन, तालपरे मन्त्री लेभलको सबैको मान्छेहरुसित पनि तपाईँ फिट हुन सक्ने हुनुपर्छ। भनेको म नर्मली के छ भने तपाईँ कस्तो ठाउँमा फिट हुनुहुन्छ हैन भनेको तपाईँ एडजस्ट लेभलहरुसित पनि एडजस्ट गर्नुपर्ने अवस्था आउन सक्छ र मन्त्री लेभलकोसित एडजस्ट गर्नुपर्ने अवस्था आउन सक्छ। भनेको पहिले आफ्नो बोली व्यवहार हैन आचरणमै भर पर्ने कुरा, मेन कुरा त बोली व्यवहार आचरणमै भर पर्छ। त्यसले गर्दा त्यो कुरा चाहिँ तपाईँ त्यसमा हेक्का राख्नुहोस्, तपाईँ त्यसमा फिट हुनुहुन्छ कि हुनुहुन्न। यदि हुनुहुन्न भने त्यो फिट हुने कोसिस गर्नुपर्ने हुन्छ पहिला। त्यसपछि काम गर्ने कुरा छ। काम गर्नलाई पनि काम टेन्डरै ग्यारेन्टी बनाउनु मतलब टेन्डर बिट गर्नु खासै त्यति ठुलो कुरा होइन। उनीलाई टेन्डर पारिसकेपछि काम गर्न सकिन्छ कि सकिँदैन, मैले मेरो दुःखका अनुभवहरू धेरैचोटि भनि पनि सकेको छु हैन। विशेष गरी एउटा भिडियो नै बनाएको थिएँ, कति गाह्रो हुन्छ, कसरी काम गर्नुपर्छ भन्ने कुरा चाहिँ गाह्रो हुन्छ भन्दैमा फेरि यो विषयमा आउँदै नआउनु भन्न खोजेको चाहिँ होइन। तर के भने त्यस्ता कुराहरू, चुनौतीहरू, च्यालेन्जहरू फेस गर्नुपर्ने सक्नुपर्छ। त्यो फेस गर्न चाहिँ तपाईँ तयार भएर मात्रै तपाईँ रेडी हुनु भयो हैन, त्यो भयो भने चाहिँ तपाईँ यो इन्डस्ट्रीमा आउन खासै गाह्रो चाहिँ हुँदैन। तर आउँदै गर्दा अर्काको लैलैमा मैले तपाईँलाई भनिहालेँ, पहिला भिडियो अघिल्लो भिडियोमा पनि भनेको छु, लैलैमा लगाएर ठेक्का हाल्ने प्रचलन देखेर आउनुभएको छ भने चाहिँ तपाईँ यो क्षेत्रमा नआउनु। तर केही मात्रामा अध्ययन गरेर केही बुझेर यो काम गर्न सक्छु, यो लाइनबाट म सुरु गर्छु हैन, बाटोको कामबाट हो अथवा विद्युतको कामबाट अथवा बिल्डिङको कामबाट, पुलको कामबाट, जेसुकैबाट होस् म यो क्षेत्रबाट अगाडि बढ्छु, यहाँबाट बिस्तारै सुरु गर्छु भन्ने हिसाबले अलिकति नलेज, अलिकति कन्सेप्ट हैन, अलिकति त्यो अनुभव केही छ र त्यसलाई चाहिँ अलिकति एक्स्ट्रा रूपमा काम गर्छु भन्ने सोचले आउनु भएको छ भने एकदमै आउनुहोस्। यो क्षेत्र एकदमै सजिलो छ, काम गर्न जान्नेलाई एकदमै राम्रो छ हैन। काम गर्न जानेन भने मात्रै हो धोका हुने भनेको, अप्ठ्यारो हुने भनेको। काम गर्न जानु भने एकदम सजिलो छ। त्यसले गर्दा यदि नयाँ आउन चाहनुहुन्छ भने मेन कुरो तपाईँको आचरण चाहिँ कस्तो छ हैन, आचरणलाई चाहिँ तपाईँले कसरी एडजस्ट गराउन सक्नुहुन्छ त्यो कुरा ख्याल गर्नु पर्यो। अर्को कुरा काम लिइसकेपछि तपाईँले जस्तोसुकै घाटै लाग्यो भने पनि काम फत्ते गर्न सक्ने भन्ने कुरा जुन तपाईमा हुनुपर्छ। घाटा लाउन सक्छ हो, तपाईँको जान्नु भएन भने सुरुको ठेक्कामै घाटा लाग्न सक्छ, सुरुमै घाटा लाग्यो भने तपाईँलाई फेरि त्यतिकै मनोबल नै कमजोर हुन सक्छ। त्यस्तो चाहिँ होइन। काम गर्न जाने भने प्रफिट हुन्छ, काम गर्न जाने भने अभियसली रूपमा चाहिँ घाटा हुने कुरा नै हो। त्यसले गर्दा चाहिँ काम लिइसकेपछि म काम सम्पन्न गर्न सक्छु, जस्तोसुकै कन्डिसनमा सम्पन्न गर्न सक्छु भन्ने पनि हेक्का राख्न सक्नु पर्यो। र कुन क्षेत्रमा काम गर्दैछु त्यो क्षेत्रको अलिकति नलेज लिएर तपाईँ आउनु खोज्नु भयो भने चाहिँ यो क्षेत्र चाहिँ खासै अप्ठ्यारो पनि छैन, गाह्रो पनि छैन, तपाईँ आउन सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। धन्यवाद।